दृष्टिकोण ब्लॉग राय समग्रमा विचार नितान्त व्यक्तिगत विचार केन्द्रबिन्दु भिडियो आर्टिकल लिम्पो धुरामा चाहिँ अब भारतीय सैनिकको चाहिँ गस्ती हवाई गस्ती व्यापक भएर प्रहरीहरू बस्न नसकेर अब तल झरिरहेका छन्। आज मात्रै होइन विगतमा पनि बार बार यही कुरा उठिरहेछ, भारतले चाहिँ हाम्रो जग्गा मिच्यो अतिक्रमण गर्यो भनेर। ठुला ठुला पर्खा लाउनु चाहिँ हामीलाई आर्थिक क्षमता छैन भने तारबार त लाउन सकिन्छ नि, त्यो धेरै खर्चिलो पनि हुँदा, यदि खर्चिलो हुन्छ भने आम नेपाली जनताले आफ्नो गाँस काटेर दिन्छु भने पनि भनेका छन्। अब उनीहरू गएपछि चाहिँ स्वतः फेरि नेपाललाई नेपालको भूमि चाहिँ हस्तान्तरण हुनुपर्ने त्यो भएको छैन, त्यो हुनु पर्यो। अब यसमा हामीले अन्तर्राष्ट्रिय जगतमा पनि यसलाई मुद्दा लान सक्छौँ। जुन अहिले नेपाल भारतको सीमावर्ती क्षेत्रमा सीमा अतिक्रमणको कुरा आइरहेछ, अब यो हुन नदिनको निम्ति के गर्नुपर्दछ भन्ने कुरा जहाँसम्म छ, अब यसका दुई चारवटा बुँदाहरू छन् म भन्छु। पहिला कुरो, अब यो नेपाल भारतको जुन रोटी बेटीको भनिन्छ, परापूर्वकालदेखि इतिहासदेखि पुराणको कुरादेखि नेपाल भारतको जुन मित्रता, जुन आत्मीयता, बन्धु भाइचारा एक ठाउँमा छ, तर अब यसै किसिमले चाहिँ भोलिका दिनमा फेरि अरू स्थिति नबिग्रियोस्, जटिलता नआओस् र हाम्रो बिचको मित्रतामा कुनै किसिमको खटास नआओस्, कुनै वैमनस्य नआओस् भन्नका लागि सशस्त्र बल जसरी चाहिँ खडा गरिएछ यसलाई त्यो अनुसारको परिचालन गर्नुपर्ने हुन्छ। अहिले जुन जल्दा बल्दो समस्या लिम्पा धुरामा सीमा अतिक्रमण भयो भनेर आम नेपाली जनमानसमा चाहिँ एउटा उत्साह, एउटा चाहिँ कौतूहलता, आक्रोश पनि भएको छ र आवश्यकता पनि भएको छ। त्यही मध्यनजर अब सरकारी चाहिँ औपचारिक घोषणा मैले सुनेको छैन, तर मीडियाबाट आए अनुसार अब 20 सशस्त्र बलका युनिटहरू सीमावर्ती क्षेत्रमा, खास गरी यता लिम्पाधुरातर्फ पश्चिमतर्फ हाम्रो डिप्लोय हुन्छ भन्ने मैले कुरा सुनेको छु। यस्तो समस्या आएर मात्र होइन, आउनुभन्दा अगावै जुन किसिमको चाहिँ दूरदृष्टि पहिला राज्य प्रशासकहरूले गरे त्यो अनुसारको सशस्त्र बलको चाहिँ तैनाती हुनुपर्दछ। र सशस्त्र बल भनेको अर्धसैनिक बल हो, यो फर्स्ट लाइन डिफेन्स हो, र फर्स्ट लाइन डिफेन्स सशस्त्र बल मात्र नभएर उसको ब्याकअपको रूपमा चाहिँ सेनाको पनि परिचालन हुनुपर्दछ। र अब सशस्त्र बललाई त तैनात गर्ने मात्रै भनेर पुग्दैन, र जुन जुन ठाउँमा सशस्त्र बल छ, जहाँ जहाँ प्रहरीहरू छन्। अहिले मैले सुनेको छु लिम्पो धुरामा चाहिँ अब भारतीय सैनिकको चाहिँ गस्ती, हवाई गस्ती व्यापक भएर प्रहरीहरू बस्न नसकेर अब तल झरिरहेका छन्। त्यो भारतीय सेनाको सुरक्षा फौजको गतिविधि एकातिर छ भने अर्को कारण के हुनसक्छ भने अब जाडो बढ्दो अवस्था छ। यहाँले चाहिँ अब अखबार जगतमै हुनुहुन्छ, अस्ति मात्र मैले पढेको, अब योपालि चाहिँ प्रहरीले चाहिँ न्यानो लुगा नपाउने भनेर सुनिरहेको छु मैले। नेपालको भूगोल हामीले हेऱ्यो भने पहाड हिमाल तराई छ, अहिले जुन किसिमको पोसाक छ प्रहरीलाई सुरक्षा फौजलाई, काठमाडौँमा जुन किसिम हामी लुगा लाउँछौँ त्यही तराईको सुरक्षा फौजले पनि लाउँछ, त्यही पोसाक पनि हिमालमा पनि लाउँछौँ। अहिले तराईको कति होला तापक्रम यहाँले भन्न सक्नुहुन्छ? 30 र 32 छ हाराहारी। काठमाडौँमा कति छ? 20-22 छ। त्यो माथि कति छ? 10-12 छ। अझ त्योभन्दा तल पनि हुन सक्दछ। अब यस्तो जाडो त्यहाँ अवस्था हुन्छ, त्यहाँ चाहिँ सामान्य अवस्थामा बस्न सक्ने अवस्था हुँदैन, त्यसका निम्ति स्रोत साधन हुनु पर्यो। जुन किसिमको पोसाक हामी लाउँछौँ त्यो त्यहाँ चाहिँ पर्याप्त हुँदैन, जुन किसिमको पन्जा हामी लाउँछौँ त्यो उलन पन्जा यहाँ जाडोमा त्यो त्यहाँ पर्याप्त हुँदैन, त्यहाँ थर्मल पन्जा लाउनु पर्ने हुन्छ। बुट यहाँ जस्तो किसिम लाउँछ त्यो हिमाली क्षेत्रमा लाउनका निम्ति भित्र भुवा भएको बुट चाहिन्छ, र हिमाली क्षेत्रमा जुन किसिमको हतियार चाहिन्छ त्यो हामीसँग छैन। अहिले हतियारहरू हाम्रा तराईमा भएको हतियार, पहाडी क्षेत्रमा भएको हतियार र हिमाली क्षेत्रमा भएको हतियार पनि एउटै छ, पोसाक एउटै छ, रहनसहन खानपिन एउटै छ, जुन आम हिसाबमा त्यहाँको मानिसलाई त्यो चाहिँ सम्भव हुँदैन। यसतर्फ सरकारको ध्यान जानुपर्छ, खालि चाहिँ 20 युनिट खडा गर्ने भनेर सैनिक पठाएर मात्र हुँदैन, त्यहाँ स्रोत साधनको त्यो अनुसारको व्यवस्था हुनुपर्दछ। र त्यहाँ जाँदाखेरि उसले चाहिँ के को सुरक्षा गर्ने भनेर उसलाई मानचित्र नक्सा त उपलब्ध हुनु पऱ्यो नि त, कहाँ कहाँ कुन ठाउँ मिच्यो मिचेन भन्ने कुरा, कहाँ चाहिँ हाम्रो सीमाङ्कन रेखा हो कहाँ चाहिँ होइन, उसलाई चाहिँ पर्याप्त हुनु पऱ्यो, स्रोत साधन हुनु पऱ्यो, उसलाई बजेट हुनु पऱ्यो, अधिकार हुनु पऱ्यो, सरकारको यसमा पर्याप्त ध्यान जानुपर्ने हुन्छ। एउटा यो भयो। अर्को के हुन्छ भन्दाखेरिमा चाहिँ नेपालीमा उखानै छ, आफ्नो थैलो मजबुत बनाउनु, साथीलाई चोर दोष नलाउनु भनेर।
आज मात्रै होइन विगतमा पनि बार बार यही कुरा उठिरहेछ, भारतले चाहिँ हाम्रो जग्गा मिच्यो मिच्यो अतिक्रमण गर्यो भनेर। यदि त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ अब त्यो जर्मनीको जस्तो अमेरिकाको जस्तो ठुलो ठुला पर्खाल लाउनु चाहिँ हामीलाई आर्थिक क्षमता छैन भने तारबार त लाउन सकिन्छ नि, तारबार लाउन। अब अहिले पनि म देख्दैछु अब राज्यबाट सरकारबाट चाहिँ अब यसमा चाहिँ राजनीतिक तर्फबाट र कूटनीतिक तर्फबाट पहल गर्ने अगाडि बढ्ने यसको समाधान हुन्छ भन्ने कुरो त भएको छ, ठिक छ, त्यो स्वागतयोग्य कुरा। तर यस्ता किसिमको चाहिँ घटना फेरि नघटोस् भन्नका निम्ति अब हामीले उनलाई दोष लगाउने, उनले हामीलाई दोष लगाउने, हामी खालि झगडा मात्रै गरेर बस्ने त त्यो नहोस् भन्नका लागि चाहिँ अब दुई देशका बिचमा चाहिँ कुनै किसिमको चाहिँ तारबार जस्तो चाहिँ एउटा लाउनु पाएमा त्यो धेरै खर्चिलो पनि हुँदा, यदि खर्चिलो हुन्छ भने आम नेपाली जनताले आफ्नो गाँस काटेर दिन्छु भने पनि भनेका छन्। म आफै पनि मैले देशको लागि के योगदान गर्न सक्छु, मैले चाहिँ श्रम दिएर हुन्छ कि, मैले आर्थिक सहयोग मेरो पेन्सन दिएर हुन्छ कि, त्योसम्म म गर्न तयार छु। नेपाली जनताले चाहिँ नेपाली भूमिको रक्षा गर्नलाई चाहिँ आतुर छन्। हामी भारतसँग वैमनस्यता दुश्मनी पनि गर्नु चाहँदैनौँ र उनको जग्गा पनि हामीलाई चाहँदैन, तर हाम्रो नेपाली भूमि पनि उसले चाहिँ नमिसदियोस् भन्ने हाम्रो आग्रह हो। तब म सरकारलाई के भन्छु भने त्यहाँ हाम्रो सुरक्षा फौजको तैनाती हुनु पऱ्यो। सुरक्षा फौज राखेर मात्रै हुँदैन, त्यो सुरक्षा फौज त्यसले के गरेर बस्यो भन्ने कुरा आउँदैन, र नेपाली सेना किन गएन भन्ने कुरा आउँदैन। नेपाली सेना परिचालन त सरकार हो नि त, सरकार परिचालन गर्नु पऱ्यो नि त, उसलाई अधिकार दिनु पऱ्यो, म्यान्डेट दिनु पऱ्यो। यदि त्यसरी छैन भने द्विपक्षीय वार्ताबाट सहमति बनाएर गर्नु पऱ्यो नि त। तसर्थ अब जुन चाहिँ प्राविधिक कारणबाट चाहिँ आन्तरिक व्यवस्थापन सरकारले राज्यले गर्नुपर्ने छँदैछ, त्यो गर्नुपर्दछ भने अब त्यो सीमा काँडे तार लाउनलाई पनि त्यसको पनि चाहिँ हामीले व्यवस्था चाहिँ सोच आवश्यकता विगतमा पनि भएको थियो, आज भइरहेछ, भोलिका दिनमा पनि हुन्छ, यो गरिहाल्नु पऱ्यो। अर्को कुरा किन भन्दाखेरि द्विपक्षीय देशको बारेमा जुन इपिजी समूह प्रबुद्ध समूहको जुन आपसी छलफल हुन्छ, त्यस्तै गरी सीमाको सन्दर्भमा पनि आपसी छलफल गर्ने भनेर जस्तो पुलिसको चाहिँ अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन छ इन्टरपोल, त्यसै गरी बोर्डर पोल भन्ने पनि छ एउटा सङ्गठन। बोर्डर पोलमा चाहिँ नेपालको कुनै पनि निकाय खास गरी सशस्त्र बल जसलाई चाहिँ निश्चित रूपमा तोकेर राज्यादेश प्राप्त भएको छ म्यान्डेट, यसले पनि बोर्डर पोलमा चाहिँ सहमति र सदस्यता ग्रहण गरेको छैन। मेरो पालो मैले त्यो कुरा पनि उठाएको, त्यो के हो भन्दामा अन्तर्राष्ट्रिय बोर्डर भएका राष्ट्रहरूको सम्मेलन हुने गर्दछ, त्यसमा चाहिँ एक राष्ट्रले अर्को राष्ट्रलाई आफ्नो आफ्नो सीमाको सम्बन्धमा जानकारीहरू सेयर गर्ने, आपसी छलफल गर्ने, त्यहाँ कुनै कटुता छ वैमनस्यता सच्याउने, आफ्नो राज्यलाई आफ्नो सरकारलाई आफ्नो सङ्गठनलाई प्रतिवेदन दिने, त्यसको पहल कदमी गर्ने एउटा उपाय हुन्छ। तसर्थ यस्ता सङ्गठनहरू छन् राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू पनि छन्, यसप्रति हामी जागरुक हुनु पऱ्यो, यसमा हामीले अमल गर्नु पऱ्यो, त्यसमा हामी लाग्नु पऱ्यो। अब हामी चुपचाप लाएर बस्ने अनि नक्सा प्रकाशन गरेर भनेर चाहिँ हाउगुजी गर्ने मात्रले चाहिँ पर्याप्त छैन। अब म चाहिँ के भन्दा वास्तवमा त्यो जग्गा जमिन सीमा नेपालको, तर आवश्यकताअनुसार भारतले उसको फौज राख्यो। तत्कालीन समयमा जो जो सरकार थिए, जो मन्त्री थिए, जो पार्टी थिए, उनले चाहिँ सदस्यतापूर्वक मित्रताको हिसाबले जुन किसिमको चाहिँ लचकता अपनाएर त्यो चाहिँ मान्य भयो, अबको समयमा मान्य भएन। तर अब फेरि भारतले चाहिँ किन अघि पनि मैले कुरा राखेँ, त्यो नेपाल भारतको मात्र नभएर त्यसमा चाहिँ चिनको पनि स्वामित्व भएको, चिनको पनि सिमाना छ र त्यहाँ चाहिँ सुरक्षा फौजको चाहिँ उपस्थिति अनिवार्य छ, त्यसको चाहिँ सामरिक महत्त्व छ। अब यस्तो महत्त्व हुँदाहुँदा अब फेरि भारतले कदम पछाडि हटाउनु पर्ने त हो, तर उसलाई यति आवश्यक छ कि उसले हटाउन सक्ने अवस्था छैन मेरो आफ्नो मूल्याङ्कनमा। तसर्थ भारतले के गर्नुपर्छ र हामीले के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो चाहिँ छिमेकमा जस्तो चाहिँ मेरो घरको फलफुल छिमेकतिर चाहिँ जान्छ भने छिमेकले त्यो फलफुल खानदिनु पऱ्यो नि त। अब मेरो घरको चाहिँ रुखको फलफुल चाहिँ अब पारिपट्टि पर्खाल नागेर उता गएको छ भने अब हामी छिमेकीसँग वाद विवादको झगडा गर्ने कुरो आएन भने जस्तै, अब नेपाली भूमि यदि उतापट्टि गएको छ, उसलाई सामरिक महत्त्वको चाहिँ त्यति चाहिँ आवश्यकता छ भने बल जफ्ती नगरेर समाधानको लागि सकारात्मक रूपमा अब हामी अरू विकल्पहरू के छन् त, त्यसमा चाहिँ अध्ययन गरेर मनन गरेर दुवै थरीलाई मान्य हुनेले त सम्झौता चाहिँ गर्नुपर्ने हुन्छ। यसमा बलले लडाइँ गर्नु हुँदैन,
भारतले चाहिँ आफू ठुलो छु, आफ्नो चाहिँ सामरिक महत्त्वको छ, यस्तो छ, हाम्रो तयारी छ र हामीलाई चाहिँ यसको चाहिँ जोखिम छ, पारिबाट हामीलाई खतरा छ भनेर आफ्नो चाहिँ तयारीका निम्ति गर्यो भन्ने कुराले अब नेपालको भूमि मिच्न चाहिँ त्यो बिल्कुल गलत हो, नाजायज हो, त्यो कदापि मान्य हुन सक्दैन। तर नेपालले चाहिँ अब सदाशयतापूर्वक भारतको आवश्यकता यो रहेछ, यो छ, तर चाहिँ फेरि त्यो भन्दैमा अब आफ्नो चाहिँ जमिनै दिनु सक्ने त्यो त ठुलो कुरो हो, आफ्नो चाहिँ मुटु दिए जस्तैको कुरो आउँछ, त्यसरी चाहिँ अस्तित्वै हुँदैन, सार्वभौमसत्ताको कुरो आउँछ। तैपनि अब यसमा हामीले यदि हेऱ्यौँ भने इतिहासमा विदेशमा यस्ता कुरो भएको छन्, सट्टापट्टा भन्ने हुन्छ नि, त्यो पनि गर्न सकिन्छ, एउटा विकल्पमा त्यो छ। र अर्को के छ भन्दाखेरि केही समयको लागि र अर्को केही शर्त, यदि त्यस्तो फेरि सङ्कटकालीन अवस्था आयो भने फेरि चाहिँ भारतलाई आउनु दिन सक्ने गरेर हाललाई चाहिँ नेपालीको चाहिँ पनि आफ्नो भावनाको कदर गरेर भारतले पछि हट्दैमा त्यो चाहिँ स्वागतयोग्य हुन्छ। त अघि पनि मैले कुरा गरेँ, यो चाहिँ हामीले चाहिँ भन्छौँ, तर उसलाई चाहिँ आवश्यक परेको हुनाले उसले बलजफ्ती चाहिँ गर्न प्रयास गर्छ, त्यो चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय कुनै पनि हिसाबले कानुनी हिसाबले नीतिको हिसाबले गर्नु मिल्दैन र विकल्प रूपमा त्यही हो। अब आपसी समझदारीबाट हामी जे पनि समाधान हुन सक्दछ। तत्काल समस्या त अब हामीले चाहिँ उफ्रेर कराएर आवेशमा आक्रोशमा चाहिँ त्यो कसैलाई चाहिँ गाली गरेर चाहिँ सरापेर अब आफ्नै नेतालाई आफ्नै राज्यलाई आफ्नै जनतालाई मात्रै दोषारोपण गरेर दोष मात्र लाएर हुँदैन। देश हाम्रो हो, जनता हामी नै हुँ, नेता पनि हाम्रै हुन् र भारतको भनेको ती जनता पनि त्यो छिमेकी मुलुक पनि हाम्रै मित्र हुन् र आपसी समझदारीबाट आपसी छलफलबाट समाधान गर्न सकिन्छ र खालि गफै मात्र गरेर भएन। यसमा चाहिँ दसैँ प्रमाणहरू र अघि पनि मैले कुरो राखेको छु, अब तत्कालीन अवस्थामा ब्रिटिस सरकारको राज जब भारतमा थियो, जब उनले चाहिँ भारतलाई स्वाधीन छोडेर उनीहरू फर्केर गए र त्यो तत्कालीन अवस्थामा भारतसँग ब्रिटिस इन्डियाको सरकारको जस्तो इस्ट इन्डिया कम्पनी भनिन्छ, ब्रिटिस इन्डिया कम्पनी जस्तो किसिमको सम्झौताहरू थिए उनका, अब उनीहरू गएपछि चाहिँ स्वतः फेरि नेपाललाई नेपालको भूमि चाहिँ हस्तान्तरण हुनुपर्ने त्यो भएको छैन, त्यो हुनु पऱ्यो। यदि छैन भने अब चाहिँ यो दिस इज राइट मोमेन्ट, अब चाहिँ बेला आएको छ, निर्णायक घडी, अब यस्ता मौकामा चाहिँ अब हामीले चाहिँ यो एउटा हाम्रो लागि ठुलो चुनौती पनि हो, ठुलो अवसर पनि हो, अब यसमा हामीले अन्तर्राष्ट्रिय जगतमा पनि यसलाई मुद्दा लान सक्छौँ। त्यो भन्दा अगाडि हामी चाहिँ द्विपक्षीय वार्ताबाट जुन इपिजी समूह र हाम्रो सङ्गठन, हाम्रो सरकार, हाम्रा दलहरू, हाम्रा जनताहरू जुन किसिमको उद्वेलित भएको छन्, जस्तो किसिमको चाहिँ हाम्रो चाहना पहिला पनि थियो, यसलाई चाहिँ हामीले अन्तिम रूप दिनु पऱ्यो, यस किसिमको विवाद नहोस् भनेर जुन पहिला प्रयासहरू भएको थिए त्यसलाई निरन्तरता दिने काम हुनु पऱ्यो। निरन्तरता भने त्यसलाई चाहिँ पूर्णविराम हुनु पऱ्यो, त्यसको चाहिँ टुङ्गोमा लाग्नु पऱ्यो, अब टुङ्गोमा चाहिँ लाग्नुपर्ने हुन्छ। तर चाहिँ हामीले अब खालि त्यो टार बालेर अथवा धर्ना दिएर घेराबन्दी गरेर त्यसरी हुँदैन र कुटनीतिक तवरबाट, राजनीतिक तवरबाट र आम जनताले, बौद्धिक जगतले र सबै तबकाबाट प्रत्येक नेपालीले यसमा चासो राख्नुपर्छ, चासो भइरहेछ र हुनुपर्दछ। अब चाहिँ सरकारको पोल्टामा छ, बल सरकारको राज्यको पोल्टामा छ, सरकारको कोर्टमा छ, अब यसलाई ह्यान्डल गर्ने, किनभने सरकारको पनि अहिले चाहिँ बहुमत दुई तिहार सरकार छ भने अब यसले कुनै पनि सम्झौताहरू असमान सन्धि यदि छ भने पनि त्यसलाई सच्याउन सकिन्छ। सरकारको पूर्ण समर्थन, जनताको पूर्ण समर्थन सरकारलाई छ, सरकारले अगाडि बढ्न सक्छ। अब यसमा चाहिँ उसले सरकारले के गर्छ भन्ने म आशावादी छु, हामी सबै आशावादी हौँ। सकारात्मक अहिले जुन किसिमको गतिविधि भइरहेछ नेपालमा, यसले चाहिँ केही गर्छ भन्ने चाहिँ हामीले सोच लिन सक्दछौँ। थ्याङ्क यू भेरी मच।